नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई विश्व अर्थतन्त्रको एउटा जल्दो बल्दो इतिहासको रूपमा रहेको ग्लोबल फाइनान्शियल क्राइसिस 2007 देखि 9 लाई वर्णन गर्ने प्रयास गर्दैछु। यो बैंकिङ तयारी गरिराख्नुभएका हरेक व्यक्तिहरूका लागि र सर्वसाधारण र जो अर्थशास्त्रमा बढी ध्यान दिनुहुन्छ, बढी रुचि राख्नुहुन्छ, उहाँहरूका लागि यो टपिक्स अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा गरेको छु। त्यसैले आजको मेरो यस टपिकमा म ग्लोबल फाइनान्शियल क्राइसिसका मूलभूत कारणहरू के थिए, यो कसरी घट्यो, के भयो र यो भन्दा पछाडि सरकारले के कस्ता उपायहरू ल्यायो र यसलाई चाहिँ समाधान गर्यो भन्ने विषयमा चर्चा गर्ने प्रयास गर्दैछु। म सम्पूर्ण रूपमा कन्सेप्चुअली यसलाई क्लियर गराउने प्रयास गर्दैछु। मसँग जोडिनुहोस्, आउनुहोस्, यहाँहरू सबैलाई स्वागत छ। र सबभन्दा पहिला ग्लोबल फाइनान्शियल क्राइसिस के हो त यो भन्ने विषयमा चर्चा गरौँ। यो सामान्यतया अमेरिकाबाट सुरुवात भएको एउटा वित्तीय सङ्कट हो। पहिला यो घर जग्गाको कारोबारबाट सुरुवात भयो र त्यसपछि वित्तीय क्षेत्रलाई यसले तहस पार्यो र बिस्तारै बिस्तारै यो अन्य क्षेत्रहरूमा पनि सर्दै गयो। त्यसैले यसलाई मूलतः फाइनान्शियल क्राइसिस भनेर भनिएको छ। ग्लोबल फाइनान्शियल क्राइसिस भन्नुको मतलब अमेरिकाबाट सुरुवात भएको भए तापनि अमेरिकामा जे जति लगानीकर्ताहरूले लगानी गरेका थिए ती सबैको लगानी डुबेको र त्यसले चाहिँ चेन इफेक्टको रूपमा विश्वका अरू ठुला अर्थतन्त्रहरूलाई पनि प्रभाव पारेको कारणले यसलाई ग्लोबल फाइनान्शियल क्राइसिस भनेर भनिएको हो। अमेरिकामा यस्ता क्राइसिसहरू बेला बेलामा आइराख्ने गर्छन्। एउटा निश्चित 10-15 वर्षको अवधिमा अमेरिकामा यस्ता प्रकारका सानातिना सङ्कटहरू त आइराख्ने नै छन्। तर यो 2007 देखि 9 सम्म जुन फाइनान्शियल क्राइसिस आएको थियो, यो क्राइसिस अत्यन्त ठुलो स्केलमा र एउटा सानो अवधिमा पनि धेरै ठुलो प्रभाव पारेकोले यसले चाहिँ ठुलो छाप छोड्न गएको हामी पाउँछौँ। र 1929मा सुरुवात भई 1930 को दशकमा चाहिँ अमेरिकामा एउटा ठुलो डिप्रेसन, ग्रेट डिप्रेसन, महामन्दी आएको थियो। त्यसभन्दा पछाडि नोटेबल रूपमा अलि ठुलो स्केलमा आएको फाइनान्शियल क्राइसिस चाहिँ 2007 देखि 9 को फाइनान्शियल क्राइसिस हो। यसलाई सब प्राइम सङ्कट पनि भनिन्छ, सब प्राइम क्राइसिस अथवा सब प्राइम मोर्टगेज क्राइसिस पनि यसलाई भनिन्छ। यो किन भनिन्छ भन्ने कुरा पछाडिको च्याप्टरमा तपाईँहरूलाई जानकारी हुने नै छ। यो आर्थिकभन्दा पनि बढी वित्तीय सङ्कट थियो, किन भन्दा वित्तीय क्षेत्रहरू धेरै तहस नहस भएका थिए। वित्तीय क्षेत्रकै अव्यवस्थापनको कारणले यो सङ्कट सुरुवात भएको कारणले यसलाई वित्तीय सङ्कट भनेर भनिन्छ। तर ओभरअलमा वित्तीय सङ्कट भइसकेपछि पछिल्ला चरणहरूमा यसले क्रमशः अर्थतन्त्रका अन्य क्षेत्रहरूमा पनि ठुलो प्रभाव पारेको हामी पाउँछौँ। अब यो वित्तीय सङ्कट अलिकति जटिल विषय छ, कसरी यो भयो भन्ने कुरामा। त्यसैले मैले यहाँहरूलाई सरल ढङ्गले यो च्याप्टर बुझाउनका लागि मैले सबभन्दा पहिला प्राइम लोन र सब प्राइम लोन के हो त्यसको बारेमा सामान्य चर्चा गर्दछु। प्राइम लोन र सब प्राइम लोन जब यसको कन्सेप्ट यहाँहरूलाई क्लियर हुन्छ भने त्यसपछि सजिलैसँग यो ग्लोबल फाइनान्शियल क्राइसिस बुझिनेछ। त्यसैले आउनुहोस् चर्चा गरौँ। सबभन्दा पहिला प्राइम लोन अथवा प्राइम लेन्डिङ र सब प्राइम लोन अथवा सब प्राइम लेन्डिङ भनेको के हो त? प्राइम भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि एकदमै महत्त्वपूर्ण, अत्याधिक सम्मानित, सबैभन्दा महत्त्वपूर्ण ठाउँमा रहेको, त्यसलाई हामी प्राइम भन्छौँ हैन त। जस्तो कुनै जग्गा छ भने हामी के भन्छौँ? प्राइम लोकेसनमा छ। कुनै घर कसैको छ भने प्राइम लोकेसनमा भनेको अत्याधिक महत्त्वपूर्ण लोकेसनमा छ भनेको। त्यसैले प्राइम भनेको जो बढी महत्त्व दिएको हुन्छ, जसलाई चाहिँ त्यस्तो प्रकारको सम्पत्ति अथवा त्यस्तो प्रकारको व्यक्तिहरूलाई हामीले प्राइम भनेर भन्न सक्छौँ। जसको उच्च क्रेडिट रेटिङ हुन्छ, त्यस्ता साहुहरूलाई त्यस्ता ऋणीहरूलाई दिइन्छ भने त्यसलाई हामी प्राइम लोन भनेर भन्छौँ। जस्तो उच्च गुणस्तरको धितोहरू छ कसैसँग, लोन डिफल्ट हुने सम्भावना नै छैन, यदि त्यस्ता व्यक्तिहरूलाई लगानी गर्यो भने त्यो व्यक्तिबाट लोन डिफल्ट हुने सम्भावना नै छैन, लगभग नाकि बराबर छ भने त्यस्तोलाई हामी प्राइम लेन्डिङ अथवा प्राइम फ्यामिली, प्राइम व्यक्तिहरू भनेर भन्छौँ। यसमा खास गरिकन उच्च घरानीय व्यक्तिहरू, मुख्य ठुला व्यवसायीहरू, वर्षौँसम्म कारोबार गरिरहेका र विश्वास गर्न सकिने खालका व्यक्तिहरूलाई हामीले प्राइम दिने व्यक्तिलाई हामीले प्राइम लोन भनेर भन्छौँ। यस्ता प्राइम लोन जुन प्राइम व्यक्तिहरू छ, प्राइम फ्यामिलीहरू छ, यिनीहरूलाई चाहिँ ब्याङ्कले सजिलैसँग र सुविधाजनक ढङ्गले सहजै ऋण उपलब्ध गराउन सक्छ। किन भन्दा वर्षौँदेखिको चिन्जान हुन्छ, यी व्यक्तिहरू टाटपल्टिने सम्भावना पनि हुँदैन। यिनी व्यक्तिहरूले ऋणको रिपेमेन्ट अथवा डेट सर्भिसिङ सजिलैसँग गर्न सक्छन्। यिनीहरूको लोन डिफल्ट गरेको त्यस्तो हिस्ट्री पनि हुँदैन र यिनीहरूले आफ्नो इज्जतमा बसेको कारणले र जुनसुकै हालतमा पनि ब्याङ्कले दिएको ऋण तिर्नुपर्छ भन्ने भावना भएको कारणले यस्ता व्यक्तिहरूलाई ब्याङ्कले सजिलैसँग ऋण लगानी गर्छन् र यस्ता व्यक्तिहरूलाई ऋण लगानी गर्नु ब्याङ्कका लागि कुनै जोखिम हुँदैन। त्यसैले सरल र सहज ढङ्गले प्राइम लेन्डिङ ब्याङ्कहरूले
गर्दछन् र ब्याङ्कहरूको सबभन्दा पहिलो उद्देश्य भनेको नै विश्वसनीय ग्राहकहरूलाई लोन दिनु हो र त्यस्ता विश्वसनीय ग्राहकहरूलाई हामीले प्राइम लेन्डिङ भनेर भन्छौँ। त्यो प्राइम लेन्डिङ चाहिँ त्यस्ता व्यक्तिहरूलाई गरिन्छ जोसँग चाहिँ पर्याप्त मात्रामा उच्च गुणस्तरको धितो छ, पर्याप्त मात्रामा उसको आम्दानीका स्रोतहरू छन् र उसको पर्याप्त मात्रामा उसको क्रेडिट तिर्न सक्ने सामर्थ्य क्षमताहरू छ। त्यसलाई प्राइम लेन्डिङ भनेर भनिन्छ। त्यसो भए अब सब प्राइम लेन्डिङ भनेको के हो त भन्दा प्राइम लेन्डिङको उल्टो जसको न्यून क्रेडिट रेटिङ छ त्यस्ता व्यक्तिहरूलाई हामी सब प्राइम भनेर भन्छौँ। जसको आय स्तर पनि एकदमै कमजोर छ, जसको विगतमा ऋण लिएर तिरेको हिस्ट्री पनि एकदम कमजोर छ, डिफल्ट हुने सम्भावना पनि बढी छ, क्रेडिट रेटिङ चाहिँ उनीहरूको एकदम कमजोर छ, ठुला कारोबार र विश्वसनीय धितो नभएका सानातिना व्यवसायीहरू जसले चाहिँ कुनै ब्याङ्कबाट ऋण लिने कारोबारमा पहिला पनि त्यति इङ्गेज भएका छैनन् र सामान्यतया उनीहरूलाई सजिलैसँग विश्वास गर्न सकिँदैन। सामान्य ऐरे गैरे मान्छेहरू भनौँ, बजारमा हिँडिरहेका जोसुकै मान्छेहरूलाई पनि यदि ऋण हामीले दियौँ भने त्यसलाई हामीले सब प्राइम लेन्डिङ भनेर भन्छौँ, सब प्राइम लोन भन्छौँ। र ब्याङ्कले यस्तालाई सजिलै ऋण दिन पनि सक्दैन र दिन पनि हुँदैन। किन भन्दा ब्याङ्कले यदि सब प्राइम व्यक्तिहरूलाई सजिलैसँग ऋण दिन्छ भने त्यसबाट नन पर्फर्मिङ एसेट्स हुने सम्भावना बढी हुन्छ, डिफल्ट हुने सम्भावना त्यसमा चाहिँ बढी हुन्छ। त्यसैले सब प्राइम र प्राइमको चुरो कुरो बुझियो भने यसपछि हामीले ग्लोबल फाइनेन्सियल क्राइसिस सजिलैसँग बुझ्न सक्छौँ। अब यसभन्दा पछाडि हामीले प्राइम र सब प्राइमको कन्सेप्ट बुझिसकेपछि अमेरिकन घर जग्गा कारोबार प्रणाली अथवा वित्तीय कारोबार प्रणाली कसरी चलिरहेको थियो त भन्ने विषयमा अलिकति चर्चा गरौँ। जस्तो अमेरिकामा कुनै व्यक्तिलाई घर चाहियो, मानौँ त्यो प्राइम फ्यामिली हो। अब मैले प्राइम फ्यामिली मात्रै भन्दा त यहाँहरूले बुझ्न सक्नुहुन्छ, प्राइम फ्यामिली छ अथवा उसको कोल्याट्रल पनि छ, ऊ राम्रो खानदानीय घरानीय मान्छे हो, उसले लोन डिफल्ट गर्ने सम्भावना छैन। जो प्राइम फ्यामिली, त्यस्तो प्राइम फ्यामिलीलाई घर चाहियो भने त्यो मान्छे दलालको माध्यमद्वारा ब्याङ्कमा जान्छ र कमर्सियल ब्याङ्कमा जान्छ र कमर्सियल ब्याङ्कले सजिलै उसलाई त्यो घरको बदला घर होम लोन दिन्छ र त्यो होम लोन दिइसकेपछि उसले प्राइम फ्यामिलीले केही न केही कोल्याट्रल धितो, मोर्टगेज भनौँ, त्यस्तो धितो चाहिँ ब्याङ्कमा राखेको हुन्छ र उसको बायरको काम अथवा त्यो प्राइम फ्यामिली जसले घर किन्न चाहेको छ उसको काम त सकियो, उसले आफ्नो घर ब्याङ्कमा धितो राख्यो, त्यसको बदलामा लोन लियो र चाहिँ घर किन्यो, त्यसको काम सकियो। तर अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने जुन वाणिज्य बैङ्क छ त्यो वाणिज्य बैङ्कहरूले अब अरू थप प्रक्रिया गर्छन्। त्यो जति पनि कोल्याट्रल राखेको घरहरू थियो त्यसलाई उनीहरूले मोर्टगेजमा बदल्छ र दलालहरू खोज्छ विभिन्न खालका। ती दलालहरू मार्फत इन्भेस्टमेन्ट ब्याङ्करलाई बेचिदिन्छ है, इन्भेस्टमेन्ट ब्याङ्करलाई बेचिदिन्छ। त्यो इन्भेस्टमेन्ट ब्याङ्कले त्यो मोर्टगेजलाई फेरि कोल्याट्रलाइज डेब्ट अब्लिगेसन भनेर CDO भनेर एउटा चाहिँ धितोपत्र सेक्युरिटी बनाउँछ र त्यो सेक्युरिटीलाई ग्यारेन्टी गराउँछ बिमा कम्पनीहरू मार्फत। बिमा कम्पनीहरूले CDOलाई बिमा गरिदिन्छ र त्यो बिमा गरिदिन्छ र त्यो CDOको फेरि ठुला ठुला क्रेडिट रेटिङ एजेन्सीहरूले एकदमै सुरक्षित लगानी हो भनेर AAA रेटिङ पनि गरिदिन्छन् र त्यो कोल्याट्रल डेब्ट अब्लिगेसन जुन छ त्यो कोल्याट्रल डेब्ट अब्लिगेसनलाई अब इन्भेस्टमेन्ट ब्याङ्कले फेरि विभिन्न देशका संसारभरिका जोसँग पैसा छ ती इन्भेस्टरहरूलाई बेचिदिन्छ। भनेपछि यसरी यो अमेरिकाको घर जग्गा कारोबारबाट समग्र बैङ्क तथा वित्तीय संस्थाहरू र इन्सुरेन्स कम्पनीदेखि ब्रोकरहरू सबै एक हिसाबले सबैलाई फाइदाजनक अवस्थामा रहेको हामी पाउँछौँ। जबसम्म अमेरिकामा घर लिने मान्छेहरू प्राइम फ्यामिली हुन्छन् त्यति बेलासम्म यो सिस्टमले सहजै काम गरिरहेको अवस्था छ। उनीहरूले ब्याङ्कमा जान्छ, ऋण लिन्छ, आफ्नो जग्गा ब्याङ्कलाई धितो राख्छ, ब्याङ्कले त्यसलाई मोर्टगेज बनाएर इन्भेस्टमेन्ट ब्याङ्कलाई दिन्छ, इन्भेस्टमेन्ट ब्याङ्कले फेरि कोल्याट्रलाइज डेब्ट अब्लिगेसन CDO बनाएर संसारभरिका इन्भेस्टरहरूलाई बेचिदिन्छ र इन्भेस्टरहरूले पैसा लगानी गर्छ। त्यसैले इन्भेस्टरहरूलाई पनि ग्यारेन्टी भयो। के कुराको ग्यारेन्टी भन्दा CDOमा गरेको लगानी डुब्दैन, किन भन्दा यसलाई इन्सुरेन्स कम्पनीले पनि ब्याक गरेको छ र अर्को CDOको जुन क्रेडिट रेटिङ छ, रेटिङ एजेन्सीहरूले दिएको रेटिङ छ त्यो पनि एकदमै राम्रो छ। त्यसैले यो डुब्ने सम्भावना छैन। त्यसैले यो समग्र सिस्टममा प्राइम फ्यामिलीहरू पनि फाइदाजनक छन्, वाणिज्य बैङ्कहरू पनि फाइदाजनक छन्, ब्रोकरहरूलाई पनि एकदमै फाइदा भइराखेको छ, इन्भेस्टमेन्ट ब्याङ्करहरू पनि मालामाल छन् र इन्भेस्टरहरू पनि मालामाल छन्। यो सिस्टम अमेरिकामा धेरै पहिलादेखि यसरी चलिरहेको अवस्था थियो। अब यसै बिचमा कोल्याट्रल डेब्ट अब्लिगेसन CDO भनेको के हो भन्ने मैले अघि पनि चर्चा गरिसकेँ।
यो जान्न पनि जरुरी छ। यसैको कारणले यो डेट क्राइसिस अथवा यो अमेरिकाको ग्लोबल फाइनेन्सियल क्राइसिस सिर्जना भएको हामी पाउँछौँ। कोलेट्रल भनेको कुनै पनि लोनको धितोमा राखेको सम्पत्तिलाई हामीले कोलेट्रल भनेर भन्छौँ। यो CDO पनि कोलेट्रल डेप्ट अब्लिगेसन पनि एक प्रकारको सुरक्षा प्रतिभूति नै हो। जस्तो के हुन्छ कि अघि मैले भनेको जस्तो कुनै पनि प्राइम फ्यामिलीले बैंकबाट लोन लिन्छ र आफ्नो घरलाई कोलेट्रलको रूपमा बैंकमा राख्छ भने त्यो कोलेट्रललाई बैंकले फेरि एउटा पर्चा बनाएर दलालहरू मार्फत इन्भेस्टमेन्ट बैंकरलाई बेचिदिन्छ र त्यो इन्भेस्टमेन्ट बैंकले आफ्नो छाप सहितको एउटा चाहिँ अर्को एउटा मोर्टगेज तयार गर्छ। त्यसलाई भनिन्छ कोलेट्रलाइज्ड डेब्ट अब्लिगेसन। यो बजारमा बिक्रीका लागि उसले पठाइदिन्छ र संसारभरिका लगानीकर्ताहरूले किन्छन्। वास्तवमा यो इन्भेस्टमेन्ट बैंकले ठुला लगानीकर्ताहरूलाई बिक्री गरिने एक प्रकारको कोलेट्रल डेब्ट अब्लिगेसन हो। यो बैंकहरूले इन्भेस्टमेन्ट बैंकले सिर्जना गरेको, यो कमर्सियल बैंकले सिर्जना गरेको होइन। त्यसैले यो विभिन्न देशमा बेचिएको थियो र त्यस्तो सेक्युरिटी थियो जसमा सब प्राइम लोनको धितोमा राखिएको सम्पत्तिहरूलाई समावेश गरिएको थियो र बैंकहरूले यसमा आफ्नो छाप प्रयोग गरेर ग्यारेन्टी बसेर यसरी संसारभरि बेचिएको थियो। अब अर्को एउटा सामान्य कन्सेप्ट छ क्रेडिट डिफल्ट स्वाप, CDS भनेर भन्छौँ। जस्तो CDO भनेर हामीले हेऱ्यौँ, इन्भेस्टमेन्ट बैंकरले आफ्नो छाप प्रयोग गरेर संसारभरिका विभिन्न व्यक्तिहरूलाई बेच्नका लागि बनाएकोलाई हामीले CDO कोलेट्रलाइज्ड डेट अब्लिगेसन भनेर भन्छौँ। हो त्यही कोलेट्रलाइज्ड डेट अब्लिगेसनलाई सुरक्षित प्रदान गर्नका लागि इन्सुरेन्स कम्पनीहरूले जुन बिमा गरेको हुन्छ, बिमाको ग्यारेन्टी बसेको हुन्छ, त्यो ग्यारेन्टीलाई क्रेडिट डिफल्ट स्वाप भनेर भनिन्छ। यदि यी CDOहरूको बदलामा यदि इन्भेस्टमेन्ट कम्पनीले तिर्न सकेन भने त्यसको बदलामा हामी तिर्छौँ भनेर इन्भेस्टमेन्ट बैंकको विरुद्धमा इन्सुरेन्स कम्पनीहरूले जारी गरेको एउटा चाहिँ इन्सुरेन्स पत्रलाई के भनिन्छ, क्रेडिट डिफल्ट स्वाप, CDS भनेर भनिन्छ। अर्को एउटा सामान्य कन्सेप्ट पनि बुझिहालौँ, क्रेडिट रेटिङ भनेको के हो भन्दा कुनै पनि व्यक्ति जसले ऋण लिन चाहन्छ अथवा कुनै पनि व्यक्ति जसले चाहिँ कुनै सम्पत्तिहरू सेक्युरिटिजहरू खरिद गर्न चाहन्छ भने त्यो व्यक्तिको पनि समग्र अवस्थाको मूल्याङ्कन गरेर त्यसले ऋण लिएपछि तिर्न सक्ने सम्भावना कतिको छ भनेर एउटा चाहिँ मेजरमेन्ट निकालिन्छ, रेट दिन्छ त्यसलाई। र कुनै पनि सम्पत्ति हामीले किन्नु पर्दा त्यो सम्पत्तिले प्रतिफल कति दिन सक्छ, त्यसको रिटर्न कति हुन्छ भन्ने कुराको पनि अध्ययन अनुसन्धान गर्न सकिन्छ। यसरी समग्रमा कुनै व्यक्ति अथवा सम्पत्तिको अध्ययन अनुसन्धान गरेर त्यसले दिने प्रतिफलको समग्रता एस्युरेन्स प्रदान गर्नका लागि विभिन्न ठुला कम्पनीहरूले अध्ययन गरेर जुन मार्किङ दिएका हुन्छन् त्यसलाई हामीले क्रेडिट रेटिङ भनेर भन्छौँ। उच्च क्रेडिट रेटिङ भएका सेक्युरिटिजहरू हामीले किन्दा कुनै फरक पर्दैन, तर न्यून क्रेडिट रेटिङ भएका एजेन्सीहरू भएका सेक्युरिटिजहरू किन्दा त्यो डुब्ने सम्भावना पनि हुन्छ। त्यस्तै उच्च क्रेडिट रेटिङ भएका व्यक्तिहरूलाई लोन दिँदाखेरि जो प्राइम फ्यामिलीहरू हुन् तिनीहरूलाई लोन दिँदाखेरि डुब्ने सम्भावना हुँदैन। तर क्रेडिट रेटिङ समग्रमा कमजोर छ भने त्यसलाई क्रेडिट लगानी गर्नु हुँदैन, ऋण लगानी गर्नु हुँदैन भन्ने मान्यता राखिन्छ। त्यसैले अहिले विश्वमा विभिन्न देशहरूको पनि ओभरअल क्रेडिट रेटिङ गरिन्छ। नेपाल, भारत लगायतका देशहरूको पनि ओभरअलमा क्रेडिट रेटिङ, कन्ट्रीकै क्रेडिट रेटिङ गर्ने चलन पनि अहिले छ। र अमेरिकामा जुन प्राइम फ्यामिलीहरूले खरिद गरेको घरहरूको विरुद्धमा जुन कोलेट्रल राखेर बनाइएको CDO थियो, त्यो CDOलाई मुडीज जस्ता क्रेडिट रेटिङ एजेन्सीजहरूले AAA रेटिङ दिएका थिए। त्यसैले यो पनि एउटा कारण रहेको छ। र क्रेडिट रेटिङ एजेन्सीहरूमा ठुल्ठुला कम्पनीहरू रहेका छन्, जस्तो S&P, मुडीज, फिच जस्ता संस्थाहरूले क्रेडिट रेटिङ गर्छन्। अब यो वित्तीय सङ्कट अमेरिकामा आयो भनेर त भनियो, यो आउनुको कारण के थियो त भन्दा यसको जम्मा 6वटा कारणहरू रहेका छन् मोटामोटी। पहिलो कारण छ सब प्राइम मोर्टगेज लोन, अनियन्त्रित रूपमा सब प्राइम मोर्टगेज लोन दिइयो। त्यस्तै दोस्रोमा कमजोर मौद्रिक नीति थियो, खुला मौद्रिक नीति थियो। तेस्रोमा वित्तीय क्षेत्रको नियमनमा अत्यन्त खुकुलोपना अपनाइयो। त्यस्तै अर्कोमा क्रेडिट रेटिङ एजेन्सीजहरूको नकारात्मक भूमिका भयो। र अर्को चाहिँ अमेरिकामा एउटा ठुलो चाहिँ त्यति बेला अफवाह थियो, के थियो भन्दा घर जग्गाको मूल्य कहिले पनि नघट्ने विश्वास थियो सबैजना लगानीकर्ताहरूमा, क्रेताहरूमा, बैंकहरूमा, इन्भेस्टमेन्ट बैंकहरूमा, दलालहरूमा त्यस्तो विश्वास थियो। त्यही विश्वासले गर्दा पनि धराशायी भएको पाइन्छ। र अर्को विश्वव्यापीकरण पनि थियो। यी सबैको बारेमा म एक चर्चा गर्दछु। सबभन्दा पहिला सब प्राइम लेन्डिङ। अघि हामीले भन्यौँ अमेरिकामा घर जग्गा कारोबार वाणिज्य बैंकहरूबाट ऋण लिएर कुनै पनि प्राइम फ्यामिलीहरू कारोबार गरिराखेको अवस्था थियो। त्यो कारोबारबाट सबैजना व्यक्तिहरू, फ्यामिलीहरू, वाणिज्य बैंक, ब्रोकर
इन्भेस्टमेन्ट बैंक र इन्भेस्टरहरू सबैजनालाई फाइदा भइराखेकै थियो। यसैको बिचमा अब अमेरिकामा घर जग्गाको मूल्य चाहिँ 81 बढेर गयो। किन भन्दा यसको डिमान्ड अत्याधिक बढ्यो। जब डिमान्ड एकदमै बढ्छ भनेपछि त्यसको मूल्य पनि स्वतः बढ्न थाल्यो। त्यसैले जब बैंकहरूले सजिलै लोन दिन थाले र त्यसपछि घर जग्गाको मूल्य अत्याधिक बढ्न गयो र अत्याधिक बढ्न जान थालेपछि इन्भेस्टरहरू र ब्रोकरहरू, इन्भेस्टमेन्ट बैंक र कमर्सियल बैंक सबैले के सोचे त भन्दा अब भविष्यमा अझै बढ्नेछ यो मूल्य, त्यसैले हामीले अझ थप लगानी यसमा गर्नुपर्छ भन्ने खालको भन्ने खालको अवधारणा त्यहाँ विकसित भयो र इन्भेस्टरहरूले धेरैभन्दा धेरै सिडिओहरू माग गर्न थाले र त्यो सिडिओहरू धेरै माग गरेको कारणले इन्भेस्टमेन्ट बैंकले ब्रोकरहरूलाई भन्न थाल्यो धेरैभन्दा धेरै मोर्गेजहरू म कहाँ ल्याउनुहोस् भन्न थाल्यो। ब्रोकरहरूले फेरि वाणिज्य बैंकहरूलाई पनि फेरि धेरैभन्दा धेरै लोन दिएर तपाईहरूले मोर्गेज दिनुहोस्, यतातिर डिमान्ड भइरहेछ भन्ने कुरो हुन थाल्यो। यसरी यो प्रणालीमा समग्रतामा बढीभन्दा बढी इन्भेस्टमेन्ट बैंकको रोल देखिन्छ। इन्भेस्टमेन्ट बैंकले बढीभन्दा बढी मोर्गेज मागेको कारणले बैंकहरूले पनि धेरैभन्दा धेरै लोन दिन थाले र प्राइम फ्यामिलीहरू त अब लोन दिँदा दिँदा सकियो। कति नै हुन्छ र प्राइम फ्यामिली अर्थतन्त्रमा, हैन? अब उनीहरूले खोज्न थाले सब प्राइम फ्यामिली। अघि हामीले सुरुमा भने जस्तो अब जसको क्रेडिट रेटिङ राम्रो छैन, जसको आम्दानीको स्तर पनि राम्रो छैन, जोसँग उन्नत किसिमको धितो पनि छैन र जसले ऋण तिर्न सक्ने सामर्थ्य पनि राख्दैन, त्यस्ता मान्छेहरूलाई पनि ऋण दिन थालियो र जो होम बायरहरू जो थिए ती सब प्राइम फ्यामिलीहरू बैंकमा जान थाले र उनीहरूलाई जिरो डाउन पेमेन्टमा लोन दियो। जिरो डाउन पेमेन्टमा नो इन्कम प्रुफ, कुनै पनि इन्कम प्रुफ पनि चाहिएन। धेरै सजिलो र छोटो तरिकाले ती सबै व्यक्तिहरूलाई ऐरे गैरे बाटामा हिँड्ने सम्पूर्ण मान्छेहरूलाई छोप्दै ल्याउँदै ऋण दिँदै घर जग्गा किनाउँदै बैंकहरूले। किन भन्दा सबैलाई फाइदा भइराखेको छ र सबैको धारणा के छ त भन्दा अमेरिकामा यो घर जग्गाको कारोबार मूल्य कहिले पनि घट्ने छैन, यो एक्कासी बढिराख्ने छ। बैंकलाई ढुक्क छ, किन भन्दा हामीले घर धितो राखेर लोन दिएका छौँ र घर जब धितो राखेका छौँ र घरको मूल्य बढिराखेको छ भन्ने बित्तिकै अब घरको मूल्य जबसम्म बढ्दै जान्छ तबसम्म त हामी घाटामा हुन्छौँ। यी मान्छेहरूले यदि ऋण तिर्न सकेनन्, डिफल्टर भए पनि हामीसँग त त्योभन्दा बढी मूल्यको घर जग्गा सम्पत्ति छँदैछ, यो त मूल्य बढेको बढेछ, यो त कहिले घट्नेवाला छैन। त्यसैले हामीलाई अब जुनसुकै मान्छेलाई पनि हामीले ऋण दिनुहुन्छ भनेर उनीहरूले बजारमा जाँदै मान्छेहरू ल्याउँदै छोप्दै ती सबै मान्छेलाई भयभरका मान्छेलाई जिरो डाउन पेमेन्टमा कुनै इन्कम प्रुफ पनि चाहिएन, केही पनि चाहिएन, एकदमै इजी वेबाट सबै मान्छेहरूलाई ऋण दिन थाले। सुरुमा त यो प्रक्रिया पनि चल्दै गयो, तर एक समय यस्तो आयो, त्यो समयमा जब यिनीहरू त सब प्राइम फ्यामिली नै थिए, यिनीहरूको हैसियत त राम्रो थिएन, त्यसैले यिनीहरूले लोन तिर्न छोडे। कुनै न कुनै समयमा त यस्ता सब प्राइम फ्यामिलीहरू जो डिफल्टरहरू छन्, जोसँग कुनै इन्कम आम्दानीको स्रोत छैन, त्यस्ता व्यक्तिहरूले त सजिलै लोन तिर्दैनन् र यही भयो बैंकहरूलाई तिर्नुपर्ने पैसा, बैंकको रिपेमेन्ट हुन्छ त्यो उनीहरूले तिर्न छोडे र पहिला अलिअलि एक दुईजना दुई चारजनाले छोड्न थाले र पछि 100 हजारौँमा बैंकहरूलाई रिपेमेन्ट गर्न छाडे र बैंकमा पैसा आउनै छाड्यो, बैंकलाई पैसा आउन छाड्यो। अब बैंकले के गर्नु पर्यो त भन्दा बैंकले त यिनीहरूको जुन बैंकमा राखिएको घर छ, धितो छ, त्यो धितो चाहिँ खरिद गर्नु, जफत गर्नु पर्यो र त्यो जफत गरेर लिलाम बिक्री गर्नुपर्ने अवस्था आयो। अब यहाँनिर इन्भेस्टमेन्ट बैंकर अथवा जो बैंकहरू छन्, यो बैंकहरू सबैले सब प्राइम लेन्डरहरू जो डिफल्टर थिए, ती सबै डिफल्टरहरूबाट तिनीहरूले राखेको जुन मोर्गेज घर धितो थियो, त्यो सबै धितो चाहिँ जफत गर्न थाले। सबै धितो जफत गरिसकेपछि उनीहरू वास्तवमा उनीहरूको नन पर्फर्मिङ एसेट्स एकदमै बढेर गयो र उनीहरूले ब्याङ्किङ कारोबार भन्दा पनि घर जग्गाको कारोबार गर्न थाले र बजारमा यिनीहरूले पनि सबै बेच्न थाले। अब यो त बेच्नु पर्यो, उनीहरूले लिलाम बेच्नुपर्ने हो अक्सनको मार्केटद्वारा। र जब एक्कासी धेरै ठुलो मात्रामा बजारमा घरहरू बिक्रीमा राखियो बैंकहरूद्वारा, तब यसको सप्लाई अत्याधिक बढेर गयो र जब सप्लाई बढ्छ अर्थशास्त्रको नियमअनुसार फेरि मूल्य फेरि घट्छ। त्यसैले सप्लाई एक्कासी बढेको कारणले घर जग्गाको कारोबारको मूल्य एक्कासी घट्न गयो। जब एक्कासी घट्न गयो, यति धेरै घट्न गयो कि घर जग्गाको कारोबार, त्यसलाई भनिन्छ हाउजिङ बबल ब्रस्ट भनेर भनिन्छ। हाउजिङ बबल ब्रस्ट, जब पानीको फोका अथवा एउटा चाहिँ बलुनलाई हामीले चाहिँ सानो सियोले कोपिदिन्छौँ भने त्यो बलुन एक्कासी जिरो अवस्थामा आउँछ फुटेर, हो त्यस्तै प्रकारको घर जग्गा कारोबारमा जुन एक्कासी बढिरहेको कारोबार थियो, त्यो कारोबार सम्पूर्ण रूपमा फुटेर एकदमै खुम्चिएर ध्वस्त हुन थाल्यो। त्यसले अब यसले समस्या के ल्यायो त भन्दाखेरि
जुन ऋणको अमाउन्ट थियो त्यो ऋणको अमाउन्ट भन्दा पनि धेरै तल घर जग्गाको मूल्य आयो र अमेरिकन लगानीकर्ताहरूको ब्याङ्कहरूको ठुला अर्थशास्त्रीहरूको सबैको मान्यता चाहिँ यहाँनिर तुषारपात भयो। किन भन्दा उनीहरूको मान्यता के थियो, घर जग्गामा लगानी गर्दाखेरि कहिले पनि त्यो डुब्दैन, त्यो मूल्य बढ्छ कि त घट्दैन, नभए पनि एटलिस्ट बढिरहन्छ भन्ने उनीहरूको मान्यता थियो। तर एक्कासी हाउजिङ बबल ब्रस्ट भएपछि त सबै अर्थशास्त्रका सबै चाहिँ परिकल्पनाहरू त्यहाँनिर ध्वस्त भए। सबै दलालहरू, इन्भेस्टमेन्ट ब्याङ्कहरू, ब्याङ्किङहरू सबैजनाको लगानी चाहिँ डुब्ने अवस्था आइपुग्यो। अब यसले अर्को समस्या के ल्यायो त भन्दाखेरि सब प्राइम फ्यामिलीहरूले लोन लिएका थिए घर किन्नका लागि, तिनीहरूले त सरेन्डर गरिदिए सबैले, ल अब हामी सक्दैनौँ, तिर्न सक्दैनौँ, हाम्रो घर जग्गा तपाईँले धितो राख्नु भएको छ, तपाईँ लानु, जे गर्नु छ गर्नुहोस्, हामीलाई मतलब छैन भनेर उनीहरू हिँडे। त्यसै कारणले गर्दाखेरि घर जग्गाको मूल्य घट्यो। जब घर जग्गाको मूल्य एक्कासी धेरै मात्रामा घट्यो, त्यो घर जग्गाको मूल्य घटिसकेपछि जो पहिला प्राइम लेन्डरहरू थिए, प्राइम फ्यामिलीहरू थिए, जो उन्नत स्तरका जो तिरिराखेका थिए, जो डेप्ट सर्भिसिङ गरिराखेका व्यक्तिहरू थिए, ती व्यक्तिहरूले पनि तिर्न छोडे। किन त भन्दा घर जग्गाको मूल्य चाहिँ त्यो ऋणभन्दा धेरै कम भइसक्यो। मानिलिनुहोस् कि कुनै एउटा प्राइम फ्यामिलीले $1,00,000 एउटा घर, 1,00,000 ऋण लिएर एउटा घर किनेको छ। अब यस्तो प्रकारको हाउसिङ बबल ब्रस्ट भइसकेपछि त्यो घरको मूल्य $20,000 भयो भने अब त्यो घर ब्याङ्कलाई जिम्मा लगाइदिनु ठिक कि ₹1,00,000 तिर्नु ठिक? ब्याङ्कलाई जिम्मा लगाइदिनु ठिक। त्यसैले अब सब प्राइम फ्यामिली मात्रै होइन कि प्राइम फ्यामिलीहरू पनि सम्पूर्ण रूपमा आफ्नो चाहिँ ब्याङ्कको ऋण तिर्न छोडेर उनीहरूले धितो ब्याङ्कलाई सबैलाई बुझाइदिए। त्यसैले सम्पूर्ण रूपमा बजारमा किन्ने मान्छे कोही पनि छैन, सबै ब्याङ्कले घर जग्गा बेचिराख्नु परेको अवस्था छ। यो भइसकेपछि ब्याङ्कसँग पैसा कहाँ छ त? अब छैन, ब्याङ्कसँग कुनै पनि पैसा छैन। ब्याङ्कसँग जम्मै के छ त, मोर्टगेजको रूपमा घरहरू मात्रै छ। घर पनि धेरै तल भइसक्यो। 1,00,000 को लोन लिएको अवस्थामा 20,000 को मूल्य आइराखेको छ। त्यो पनि बिक्री हुन भनेपछि ब्याङ्कहरू, दलालहरू अथवा इन्भेस्टमेन्ट ब्याङ्करहरू सबैजना के भयो त अब डुब्ने अवस्था आयो। र यस्तो अवस्थामा इन्भेस्टमेन्ट ब्याङ्कले पनि मोर्टगेज लिनलाई इन्कार गरिदियो। इन्भेस्टरहरूले पनि इन्भेस्टमेन्ट ब्याङ्करबाट सिडिओहरू लिनलाई इन्कार गरिदियो र सिडिओको बदलामा जुन सिडिएस भनेर दिएको थियो, त्यो सिडिएस क्रेडिट डेट स्वाप, त्यो पनि त्यसले पनि काम गर्न छाड्यो। किन भन्दा सबैले चाहिँ सबै सिस्टममा चाहिँ पैसाको अभाव भयो, लिक्विडिटी क्राइसिस भयो र यसरी हाउजिङ बबल ब्रस्ट भएको कारणले अमेरिकामा बैंक तथा वित्तीय संस्थाहरू एक्कासी डुब्न थाले। पहिलो कारण यो थियो। अब दोस्रो कारण के थियो त भन्दा अमेरिकाको मौद्रिक नीति अत्यन्त कमजोर, अत्यन्त बजारमा आधारित र सरकारले केही पनि गर्न हुँदैन भन्ने थियो। त्यसैले अमेरिकाको केन्द्रीय बैंक, जसलाई फेड भनेर भनिन्छ, फेडरल रिजर्भ ब्याङ्क अफ USA, त्यो फेडले ब्याज दर, जुन सरकारी ऋणपत्रहरूको ब्याज दर छ, त्यो एकदमै घटाइदिएको थियो। 2000 मा 6.5% ब्याज दर थियो भने यो 2003 मा आएर फेरि 1% मा झारिएको थियो। त्यसैले अब कोही पनि मान्छे अमेरिकाको सरकारी ऋणपत्रमा लगानी गर्न चाहँदैनथे। किन भन्दा 1% ब्याज दरमा लगानी कसले गर्न चाहन्छ? कोही पनि चाहँदैन। त्यसैले जति पनि पैसा भएका इन्भेस्टरहरू छन्, ती सबै इन्भेस्टरहरू अन्तिममा कहाँ जान्थे त भन्दाखेरि जहाँ धेरै आम्दानी छ त्यहाँ जान जान्थे। धेरै आम्दानी हाउजिङमा थियो र सबै लगानी चाहिँ हाउजिङमा भएको थियो। यसबाट लगानीकर्ताहरूको रोजाइमा सरकारी ऋणपत्र पर्दै परेन र उनीहरूलाई सिडिओ तर्फ आकर्षित भए, जहाँ ब्याज दर एक्कासी बढी थियो। क्रेडिट रेटिङ एजेन्सीहरूले पनि राम्रो रेटिङ दिएका थिए र बिमाद्वारा पनि सुरक्षित गरिएको थियो। त्यसैले कमजोर मौद्रिक नीतिका कारणले पनि सबै लगानी घर जग्गातर्फ केन्द्रित भएको थियो। त्यस्तै अर्को छ, वित्तीय क्षेत्रको नियमनमा पनि अत्याधिक खुलापन थियो। जस्तो अमेरिकामा के थियो भन्दा 1933 मा एउटा कानुन आएको थियो। यसको नाम चाहिँ ग्लास-स्टिगल एक्ट 1933 थियो। यो कानुनले खास गरिकन के गरेको थियो व्यवस्था भन्दा बैंकहरू, कमर्सियल बैंक भनौँ, कमर्सियल बैंक, इन्भेस्टमेन्ट बैंक र बिमा कम्पनीहरू फरक फरक हुन्। यिनलाई एउटै ढङ्गले एउटै लगानीकर्ताले चलाउन हुँदैन। यिनीहरूको बिचमा ठुलो पर्खाल हुनुपर्छ। यी एउटै होइनन्। यिनको कार्यक्षेत्र, यिनको चाहिँ रेस्पोन्सिबिलिटीहरू, यिनको कार्य तरिकाहरू, हैन, यिनका सञ्चालकहरू, यिनका लगानीकर्ताहरू सबै फरक हुनुपर्छ। एउटै डोरबाट चलाउन हुँदैन भनेर स्पष्ट रूपमा विभाजन गरेको थियो। तर 1979 मा बिल क्लिन्टन महोदयले फेरि ग्राम लिच भ्याली एक्ट भनेर ल्याए र यो एक्टले यो 1933 को जुन ग्लास-स्टिगल एक्टका व्यवस्थाहरू थियो, कमर्सियल बैंक, इन्भेस्टमेन्ट बैंक र बिमा कम्पनीहरूको बिचको फरक, त्यो फरकलाई अन्त्य गरेर सबैलाई एउटै ढङ्गले कार्य सञ्चालन गर्ने अनुमति दियो। त्यसैले जब इन्भेस्टमेन्ट बैंक र कमर्सियल बैंक मिल्न थाल्छन्, एउटै
बास्केटमा आएर कारोबार गर्न थाल्छन् भने पक्कै त्यहाँ केही न केही समस्याहरू आउँछ। किन भन्दा इन्भेस्टमेन्ट ब्याङ्कले तत्कालका लागि ठुलो मात्रामा लगानी गरेर त्यो लगानीबाट ठुलो मात्रामा आम्दानी हुने उपकरणहरू खोजिराखेको हुन्छ र ब्याङ्कसँग कमर्सियल ब्याङ्कहरूसँग त्यस्तो थुप्रै सम्भावनाहरू हुन्छन्। ती दुईटा मिल्यो भनेपछि त्यसैले यो लगानीमा ठुलो समस्या हुन सक्छ। यही कारणले वित्तीय क्षेत्रको नियमन पनि भएन र वित्तीय क्षेत्र सबैले जसले जे पनि काम गर्न पाउने जस्तो एउटा चाहिँ अस्तव्यस्तताको स्थिति भएको कारणले यो हाउजिङ बबल आएको थियो भनेर भनिन्छ। यस्तै अर्को एउटा महत्त्वपूर्ण कारण क्रेडिट रेटिङ एजेन्सीहरूको भूमिका। अघि पनि हामीले चर्चा गऱ्यौँ। कुनै पनि सेक्युरिटीमा लगानी गर्दा कतिको सुरक्षित छ त भन्ने कुरा कसले निर्धारण गरिदिन्छ त? क्रेडिट रेटिङ एजेन्सीहरू हुन्छन्, ठुला इन्डिपेन्डेन्ट एजेन्सीहरू हुन्छन्। ती एजेन्सीहरूले निर्धारण गरिदिन्छन्। जस्तो अमेरिकामा मुडिजले चाहिँ यो CDS र CDOहरू जुन छन् कोलेटरल डेट अब्लिगेसनहरू, यिनीहरूलाई AAA रेटिङ दिएका थिए। यसको मतलब यसमा लगानी गर्नु पूर्ण रूपमा सुरक्षित छ, कुनै पनि असुरक्षा यसमा छैन। त्यसैले संसारभरिका जो पनि जुनसुकै लगानीकर्ताले पनि यो CDS CDOहरूमा लगानी गर्दा हुन्छ भन्ने कुराको एस्युरेन्स यसले गर्दछ। त्यसै लेमन ब्रदर्स, बियर स्टिन्सन जस्ता इन्भेस्टमेन्ट ब्याङ्करहरू जो थिए, ती ब्याङ्करहरूमा पनि AAA रेटिङ थियो। त्यसैले त्यो AAA रेटिङ भयो भने तिनीहरूले जारी गरेका हरेक ऋणपत्र, हरेक सेक्युरिटीहरूमा लगानीकर्ताहरूले सजिलै लगानी गर्ने भए। र अर्को एउटा अवधारणा थियो, घर जग्गाको मूल्य कहिले पनि घट्दैन भन्ने विश्वास थियो। त्यो विश्वासले ठुलो भूमिका खेलेको पाइन्छ। जस्तो प्राइम लेन्डिङ हुँदा घर जग्गाको कारोबार र मूल्य त एक्कासी बढिराखेकै थियो। त्यही बढेकै आधारमा सबैजनाले के सोचे त? मूल्य चाहिँ अब बढ्नेछ, कहिले पनि घट्ने छैन भनेर सोचे। तर जब सब प्राइम क्षेत्रमा लेन्डिङ सुरु भयो तब उनीहरूले ऋण तिर्न सक्ने अवस्था आएन र त्यसैले ब्याङ्कले धितो जफत लिलाम गर्न थाल्यो। यसबाट बजारमा फेरि आपूर्ति बढी भयो र मूल्यहरू चाहिँ अचानक घट्न थाल्यो। त्यसलाई हामीले के भनेका छौँ त? बबल ब्रस्ट भनेका छौँ। र लगानीकर्ता, इन्भेस्टमेन्ट ब्याङ्क, वाणिज्य ब्याङ्क र खरिदकर्ताहरूमा घर जग्गाको मूल्य कहिल्यै नघट्ने भन्ने धारणा थियो। त्यसैले सब प्राइम लेन्डिङ बढेर गएको हो। तर जब मूल्य घटेर धितोभन्दा पनि कम भयो तब ब्याङ्कहरू सङ्कटग्रस्त हुन थाले। र अर्को विश्वव्यापीकरणको कारणले चाहिँ जस्तो अमेरिकामा जति पनि इन्भेस्टमेन्ट ब्याङ्करहरू, लेमन ब्रदर्स जस्ता इन्भेस्टमेन्ट ब्याङ्किङले जारी गरेका CDOहरू जो छ, ती CDOहरूलाई संसारभरिका देशहरू र कम्पनीहरूले खरिद गरेका थिए। ग्लोबलाइजेसनको कारणले संसारभरिका धेरै देशहरूले त्यस्ता प्रकारका CDOहरू खरिद गरेका थिए र ती खरिद गरेको कारणले जुन देशमा त्यहाँ खरिद भएको छ त्यो खरिद गरेका सबै मान्छेहरूको लगानी चाहिँ डुबेको अवस्था छ। त्यसैले यो संसारभरि विश्वव्यापीकरणको कारणले पनि फैलेको हामी पाउँछौँ। अब त्यति कारणले भइसकेपछि अब यसको प्रभाव के रह्यो त भन्नेतर्फ चर्चा गरौँ। यो जुन ग्लोबल फाइनेन्सियल क्राइसिस छ, यो क्राइसिस 1930 पछिको सबैभन्दा ठुलो सङ्कटको रूपमा रह्यो र यो करिब 18 महिनासम्म यसले चाहिँ ठुलो ताण्डव नृत्य देखाएर गयो र यो सबप्राइम क्षेत्रबाट वित्तीय क्षेत्र हुँदै अन्य क्षेत्रमा पनि पछि सर्दै गयो। र 15 सेप्टेम्बर 2008 मा लेमन ब्रदर्स भन्ने जुन इन्भेस्टमेन्ट ब्याङ्क छ, त्यो इन्भेस्टमेन्ट ब्याङ्कले आफूलाई टाट पल्टिएको घोषणा गर्न थाल्यो र सरकारलाई बेल आउट प्याकेज दिनका लागि आग्रह गर्यो। तर सरकारले यति धेरै रकम दिनुपर्ने थियो लेमन ब्रदर्सलाई, यति धेरै लसमा थियो, सरकारले दिन सकेन र यो टाट पल्टिएको घोषणा गर्यो र अदालतमा मुद्दा दायर गर्यो 15 सेप्टेम्बर 2008 मा। त्यसपछि मार्च 2008 मा बियर स्टिमर्स भन्ने एउटा नामको अर्को लगानी ब्याङ्क जुन छ त्यो पनि डुबेर एकदम ध्वस्त भइसकेपछि JP मोर्गन चेस नामको एउटा वाणिज्य ब्याङ्कले जम्मा $1.2 बिलियन खरिद गर्यो। जम्मा $1.2 बिलियन। त्यत्रो ठुलो 5 वटा ठुला अमेरिकाका कम्पनीहरू मध्ये एउटा कम्पनीलाई $1.2 बिलियन खरिद गर्यो। त्यस्तै बेलायत, आयरल्यान्ड र स्पेनमा पनि हाउजिङ बबलहरू ध्वस्त भयो, भ्रष्ट भएर आयो। अमेरिकामा तरलता अभाव भयो, जनताको क्रय शक्ति पनि घट्यो, अमेरिकी बजारमा वस्तु तथा सेवाको माग पनि घट्दै गयो र अमेरिकी बजारमा वस्तु तथा सेवाको माग घटेको कारणले अमेरिकामा विदेशबाट हुने आयातहरू पनि घट्न थाल्यो अथवा अरू देशहरूको निर्यात पनि एक्कासी घट्न थाल्यो र अमेरिकामा बेरोजगारीको दर वात्तै बढ्यो। लगभग 10% भन्दा बढी बेरोजगारी त्यो बेलामा थियो। त्यस्तै जापानमा पनि बेरोजगारी भयावह हुनु पर्यो र यसले विश्वव्यापी रूपमा 2008 मा आएर विश्व व्यापारमा 40% ले गिरावट आएको हामी देख्छौँ। र आर्थिक वृद्धितर्फ हामीले हेर्यौँ भने अमेरिकामा 2007 मा 2% को आर्थिक वृद्धि थियो, 8 मा 1.1% मा झर्यो र 9 मा -1.6 पुग्यो। त्यस्तै जर्मनीमा 2007 मा 2.5% देखि 2009 मा -2.5% मा आर्थिक वृद्धि भयो। जापानमा पनि -2.6, अफ्रिकाको प्लसमै छ 3.4, चाइनाको 6.7, सबभन्दा
लिस्ट एफेक्टेड कन्ट्री चाइना र इन्डिया पनि हो। इन्डियाको 5.1% र मिडल इस्टहरूका देशहरूमा 3.9% आर्थिक वृद्धि रह्यो। त्यसरी विकसित देशहरूमा बढीभन्दा बढी प्रभाव परेको आर्थिक वृद्धिमा हामी पाउँछौँ, तर चाइनामा र इन्डियामा त्यसको ज्यादै न्यून प्रभाव परेको हामी पाउँछौँ। किन भन्दा सिडिओहरूमा चाइना तथा इन्डियाको लगानी चाहिँ धेरै कम मात्रामा थियो। अब यसलाई कसरी अन्त्य गरियो त, सरकारले के कस्ता प्रयासहरू गर्यो त भन्ने सन्दर्भमा सबभन्दा पहिला त सरकारले जुन सबप्राइम लोन लिएका मान्छेहरू थिए, सबप्राइम लोनलाई रिसेड्युलिङ गर्नका लागि आदेश दियो। जस्तो रिसेड्युलिङ भनेको कुनै पनि लोनको तिर्ने अवधि बढाइदिने है, त्यसको चाहिँ लोन एमोर्टाइजेसन सेड्युललाई फेरि नयाँ सेड्युल बनाउने र त्यस्तै त्यसको ब्याज दरहरू घटाइदिने इत्यादि कामहरू गर्नलाई लोन सेड्युलिङ भनेर भनिन्छ। सबप्राइम लेन्डरहरूको चाहिँ लोन रिसेड्युलिङ गरियो र उनीहरूलाई घरमै बस्नुहोस्, नआत्तिनुहोस् र तपाईँ चाहिँ 2 वर्षका लागि लोन लिनु आएको छ भने त्यसलाई 5 वर्षका लगाइ रिसेड्युल गर्नुहोस् भन्ने खालका यस्ता प्याकेजहरू सरकारले ल्याइदियो र करका दरहरू 81 घटाइयो र करका दरहरू घटेपछि जनताको जुन पर्चेसिङ पावर हो त्यो पावर बढेर गयो। त्यस्तै अर्को एउटा क्वान्टिटेटिभ इजिङ भन्ने अवधारणा त्यहाँनिर ल्याइयो। क्वान्टिटेटिभ इजिङ भनेको एउटा अपरम्परागत मौद्रिक नीतिको उपकरण हो। परम्परागत मौद्रिक नीतिको उपकरण होइन, यो भनेको नयाँ इनोभेटिभ किसिमको मौद्रिक नीतिको उपकरण हो। यसमा चाहिँ सरकारले जस्तो डुब्न लागेको संस्थाहरूको सेयर र अन्य सेक्युरिटिजहरू खरिद गर्ने र त्यसको बदलामा ठुलो रकमहरू अर्थतन्त्रमा पठाइदिन्छ। जस्तो कुनै संस्था डुब्न लाग्यो, कुनै बैंक डुब्न लाग्यो भने त्यसको एसेट्सहरू अथवा त्यसको सेयरहरू, त्यसको डिबेन्चरहरू सरकारले बिना शर्त खरिद गरिदिन्छ, बिना धितो खरिद गरिदिन्छ र त्यो खरिद गरेको पैसा ठुलो मात्रामा पैसा चाहिँ बजारमा जान्छ। यो चाहिँ फेडरल रिजर्भ ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्कको माध्यमद्वारा यस्ता कामहरू हुन्छन् र यसको मुख्य उद्देश्य भनेको बजारमा पैसाको अभाव हुन नदिने, ताकि सबैको जेबमा पैसा भयो भने न सबैले ब्याङ्कलाई पैसा तिर्न पनि सक्छन् र अरू माग पनि बढाउन सक्छन् भन्ने कुरा हो। सरकारले बोन्ड सेयरहरू ठुलो मात्रामा खरिद गरिदिन्छ र डुब्न लागेको संस्थालाई क्वान्टिटेटिभ इजिङको माध्यमद्वारा बचाउन सकिन्छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण सरकारले ल्याएको कार्यक्रम थियो बेल आउट प्याकेज। बेल आउट प्याकेज भनेको कुनै पनि डुब्न लागेको कम्पनीलाई त्यसलाई चाहिँ र सरकारले बजेट मार्फत ठुलो रकम राहत स्वरूप उपलब्ध गराउनलाई हामी बेल आउट प्याकेज भनेर भन्छौँ। जस्तो अमेरिकन इन्टरनेसनल ग्रुप नामको बिमा कम्पनी पनि डुबेका थिए यसमा। त्यो बिमा कम्पनीलाई एआइजी नामको जुन बिमा कम्पनी छ त्यो कम्पनीलाई जोगाउनका लागि $85 बिलियन बेल आउट प्याकेजको घोषणा गर्यो अमेरिकन सरकारले। त्यस्तै मेलिन लिन्च नामको इन्भेस्टमेन्ट ब्याङ्कलाई $50 बिलियन बैंक अफ अमेरिकाले खरिद गरिदियो। त्यस्तै गोल्डन स्याक र मोर्गान स्ट्यानलीलाई रिजर्भ ब्याङ्कले वाणिज्य ब्याङ्कमा रूपान्तरण हुनका लागि अनुमति दियो। त साथीहरू, यसरी अमेरिकामा आएको जुन ग्लोबल फाइनेन्सियल क्राइसिस छ, यो क्राइसिसलाई अमेरिकाले 18 महिनामै सजिलैसँग परास्त गरेको हामी पाउँछौँ। अमेरिका मात्र एउटा यस्तो देश हो जहाँ एकदम निरन्तर अवधिमा ठुला क्राइसिसहरू आइराखेका हुन्छन् र त्यो क्राइसिसलाई अमेरिकाले सहजै र सजिलै एकदम छोटो अवधिमै अन्त्य गरेको इतिहास पनि हामीले भेट्छौँ। यसैले ग्लोबल फाइनेन्सियल क्राइसिसले जुन अवस्थाहरू सिर्जना गरेको थियो त्यसलाई पनि अमेरिकाले सहजै अन्त्य गरेको देख्न सकिन्छ। त साथीहरू, यति भन्दै आज मैले ग्लोबल फाइनेन्सियल क्राइसिसका मूलभूत पक्षहरूमाथि चर्चा गरेँ। अब यसको अर्को भिडियो स्वरूप नेपाल र अन्य देशहरूमा परेको प्रभावको बारेमा म लिएर आउनेछु। कृपया प्रतीक्षा गर्नुहोला र मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त सबैजनालाई नमस्कार।